हेलो साथीहरु सबैजनालाई नमस्ते. आज फेरि पनि मैले मोटर ब्लग लिएर आएको छु. तपाईहरुले पुरा हेर्दिनु होला यो भिडियोलाई. म चाहिँ यहाँबाट अब बाहिर रिङ रोड मा निस्केर रिङ रोड घुम्ने छु आज. अनि तपाईहरुले यो भिडियोलाई पुरा हेर्दिनु होला. जो जति नयाँ साथीहरुले हेर्दै हुनुहुन्छ तपाईहरुले पनि लाइक सब्स्क्राइब र कमेन्ट पनि गरिदिनु होला है. अहिले चाहिँ हामी यहाँ कलङ्कीमा आइपुग्न लागेको छौँ. अब कलङ्कीमा आइपुग्यो भने पनि हुन्छ. अब यो हामी चाइनाले बनाएको यो कलङ्कीको अन्डरग्राउन्ड पुल हुँदै माथि बल्कोपट्टि जानेछौँ. अब चाहिँ यहाँबाट स्टार्ट हुन लागिसकेको छ है. यो चाहिँ एकदम ठुलो बाटो छ यहाँ, चार लेनको. उतापट्टि दुई लेन, यतापट्टि दुई लेन, अनि भित्रपट्टि पनि लेन छ भने यहाँ अहिले चाहिँ हामी पुलमा आइपुग्यौँ. तपाईँहरूले पनि देख्न सक्नुहुनेछ, एकदम रमाइलो पुल, एकदम ठुलो छ. पहिले चाहिँ धेरै ट्राफिक हुन्थ्यो यो पुल नहुँदा. अहिले पुल बनाएको कारण यो अन्डरग्राउन्ड मुनिबाट पनि हिँड्न पाएको छौँ. पहिले चाहिँ माथि ट्राफिकहरूले मात्र बाटो खोलेको हुन्थ्यो, त्यही बाटोबाट हिँड्नुपर्ने अवस्था हुन्थ्यो हामीलाई रोकेर. अहिले चाहिँ रोकिँदैन, त्यसै कारण एकदम सरल छ. बल्खुसम्म चाहिँ एकदम बाटो हेर्नु होला है. एकदम अहिले चाहिँ त्यति गाडीहरू पनि छैन, ट्राफिक पनि छैन, पुरो गाडी सरल हिँडिरहेको छ बाइकहरू. Thank you.
काठमाडौँबाट सरर ओ माय गॉड कस्तो स्पिडमा लिएको यतिखेरले यसरी सरर गइरहेको ठाउँमा क्या डिस्टर्ब गरिदियो भने म हतारमा जानु छैन बिस्तारै जान्छु अब के गर्नु सुरक्षासँग पुग्नु छ त्यसै कारण झिकझ्याक गरेर स्पिड चलाएर के फाइदा छ र भिडियो कस्तो लागिरहेछ सबैजनाले सेयर गरिदिनु होला है यसो रमाइलो गर्दै हेर्दै कस्तो छ नेपालको परिस्थिति बाटोको यसो मोटर ब्लगहरू पनि त सबैजनाले हेरिदिनु होला जाम छ